आगामी फिल्म डिसेम्बर फल्सको गीत छायाङ्कनमा लगाएको पहिरनलाई लिएर अभिनेत्री उपासना सिंह ठकुरी विवादमा तानिएकी छन्। चार घण्टा कुरेको बोलको उक्त गीत सप्ताहन्तमा भक्तपुर दरबार स्क्वायरमा छायाङ्कन गरिएको थियो। उपासनाको कस्ट्युम यति बेला इन्स्टाग्राम र टिकटकमा चर्चा र विवादको विषय बनेको छ। उपासनाले पहिरहेको गाउनमा मन्दिर, बौद्धनाथ, स्टुपा, स्वयम्भू र अन्य धार्मिक सम्पदालाई चित्रण गरिएको छ। यो गाउनलाई सुनिता श्रेष्ठले डिजाइन गरेकी हुन्। उपासनाको यो पोस्टमा फ्यान र सामाजिक सञ्जाल प्रयोगकर्ता आक्रामक देखिएका छन्। उनीहरूले उपासनाको उक्त पहिरनले धार्मिक आस्था र विश्वासमा प्रहार गरेको भन्दै आपत्ति जनाएका छन्। कतिपयले धर्म र सम्पदाको अपमान भएको देखि गीतको कन्सेप्टसँग कस्ट्युम नमिलेको तर्क गरेका छन्। केहीले मात्र उक्त कस्ट्युमको प्रशंसा गरिएको देखिएको छ। यो गीतमा उपासनाले आर्यन सिग्देलसँग अनस्क्रिन रोमान्स गरेकी छिन् भने पुष 15 गते फिल्म रिलिज हुँदैछ। तपाईँहरूलाई भने उपासनाको विवादित विषय बनेको यो ड्रेस कस्तो लाग्यो त? यो ड्रेस विवाद बन्नु पर्ने जस्तो थियो या थिएन? कमेन्ट गर्नुहोला।